दर्शक महानुभावहरू, यतिखेर हामी पूर्वको चर्चित सहर बिर्तामोडमा छौँ र हामी आज बिर्तामोडदेखि उलारीसम्मको यात्रा गर्दैछौँ। बिर्तामोडदेखि उलारी कस्तो छ, के छ, हामी छोटो मिठो भिडियोमा हामी तपाईँ देखाउन गइरहेछौँ। लाइक कमेन्ट सेयर गर्नु नबिर्सनुहोला। यतिखेर हामी उलारी अनलाइन टिममा छौँ अनि तपाईँहरूले यस च्यानलमा के के नयाँ हेर्न चाहनुहुन्छ त्यो पनि भन्नुहोला। दर्शक महानुभावहरू, यतिखेर हामी पूर्वको चर्चित सहर बिर्तामोडमा छौँ र हामी आज बिर्तामोडदेखि उलारीसम्मको यात्रा गर्दैछौँ। बिर्तामोडदेखि उलारी कस्तो छ, के छ, हामी छोटो मिठो भिडियोमा हामी तपाईँ देखाउन गइरहेछौँ। लाइक कमेन्ट सेयर गर्नु नबिर्सनुहोला। यतिखेर हामी उलारी अनलाइन टिममा छौँ अनि तपाईँहरूले यस च्यानलमा के के नयाँ हेर्न चाहनुहुन्छ त्यो पनि भन्नुहोला।